नमस्ते सबैजनालाई म फेरि आज एउटा नयाँ टपिक पारासाइटोलोजी मा पढ्नु पर्ने लाइफ साइकलहरू र पारासाइट का बारेमा म यहाँ एस्क्यारिस लुम्रिकोइड्स वा राउन्ड वर्मको बारेमा आज म केही कुरा राख्न गइरहेको छु र यो हाम्रो टिएसएलसी लेभलका भाइ बहिनीहरूको लागि नेपाली मिडियममा अति नै उपयोगी हुने गरी यो बनाइएको छ र यो लकडाउनको समयमा घरमा बसेर यो भिडियो हेरेर तपाईँहरूले यसको बारेमा केही जानकारी पाउनुहुन्छ भन्ने आशा राखेका छु र यो नेपाली भर्सनमा भए पनि डिप्लोमा लेभल ब्याचलर लेभललाई पनि बुझ्नको लागि उपयोगी नै हुनेछ भनी म यो अगाडि बढाउन चाहन्छु र यो भिडियो तपाईँहरूले हेरिसकेपछि राम्रो लाग्यो भने लाइक गरिदिनु होला साथीहरूलाई पनि सेयर गरिदिनु होला यो युट्युब च्यानललाई सब्सक्राइब गरी मैले यहाँ राखेको नयाँ नयाँ भिडियोहरू पनि हेर्नको लागि तपाईँहरूलाई जानकारी आउनको लागि बेल आइकन क्लिक गर्नुभयो सब्सक्राइबलाई पनि थिच्नु होला त्यसो अब सुरु गरौँ एस्क्यारिस लुम्रिकोइड्स सो एस्क्यारिस लुम्रिकोइड्स को कमन नेम राउन्ड वर्म हो यसलाई गोलो जुका पनि भनिन्छ यो जुका संसारभरि नै पाइन्छ तर नेपाल भारत चीन दक्षिण पूर्व एसियामा बढी मात्रामा पाइन्छ अर्थात् यसको भौगोलिक वितरण वा जियोग्राफिकल डिस्ट्रिब्युसन भन्ने हो भने वर्ल्ड वाइड नै हुन्छ तर बढी मात्रामा पाउने भनेको नेपाल भारत चीन दक्षिण पूर्व एसियामा बढी मात्रामा पाइन्छ र यो मानिसको शरीरमा सानो आन्द्रामा बस्दछ धेरै समय यसले स्मल इन्टेस्टाइन बिताउँछ त्यही भएर यसको वासस्थान वा ह्याबिट्याट भनेको स्मल इन्टेस्टाइन मर्फोलोजीको कुरा गर्यो भने यसको मर्फोलोजीलाई हामीले दुई भागमा हेर्न सक्छौँ एउटा एडल्ट वर्म वा जवान जुका र त्यसपछि त्यसका अन्डाहरू त्यो जवान जुकामा पनि भाले हुन्छ एउटा र एउटा पोथी हुन्छ भने कि मेल एडल्ट वर्म र फिमेल एडल्ट वर्म हुन्छ भने एगमा चाहिँ फर्टिलाइज्ड एग परिपक्व फुल अनफर्टिलाइज्ड एग अपरिपक्व फुल भनेर हामी दुई किसिमका फुलहरू यसका भेट्न सक्छौँ अब जवान जुका कस्तो हुन्छ त हामी यहाँ हेरिरहेका छौँ जवान जुका गडेउला जस्तो हुन्छ फिगरले नै भनिरहेछ यो जवान जुका गडेउला जस्तो छ हेर्नमा दुवैतिर चुच्चो छ मुखमा पनि चुच्चो छ मलद्वारतिर पनि यसको चुच्चो छ मुखमा हामीले दुईटा दाँत देखिरहेको छौँ एनसमा एउटा दाँत देखिरहेको छ भने मुखतिरको भाग अलिकति पातलो र पछाडि मलद्वारतिरको भाग अलिकति मोटो देखिरहेका छौँ भने भालेभन्दा पोथी ठुलो हुन्छ भालेभन्दा पोथीको साइज ठुलो हुन्छ त्यो भालेको साइज 15-25 सेन्टिमिटर लामो हुन्छ र यसको गोलाइ 3-4 मिलिमिटरको हुन्छ भने फिमेलको साइज वा पोथी टुका एडल्ट वर्मको साइज 25-40 सेन्टिमिटर लामो र 4-5 मिलिमिटर गोलाइ भएको हुन्छ परिपक्व अन्डा वा परिपक्व फुल फर्टिलाइज एगलाई हेर्ने हो भने राउन्ड टु ओभेल यसको सेप हुन्छ वा गोलाकारदेखि अन्डाकारसम्म यसको सेप हुन्छ र यो पहेँलो खैरो रङको देखिने हुन्छ यसलाई गोल्डन ब्राउन इन कलर भनेर भन्छौँ र यो बाक्लो
एल्बुमिन कोटले चारैतिरबाट ढाकेको हुन्छ जुन चाहिँ स्मूथ हुन्छ चिप्लो हुन्छ र पारदर्शी हुन्छ जसलाई हामी ट्रान्सलुसेन्ट भन्छौं र यसको साइज 60 देखि 75 माइक्रोमिटर लम्बाई हुन्छ भने यसको चौडाई भन्यो भने 40 देखि 50 नानोमिटरको हुन्छ यसको नाप 60 देखि 75 माइक्रोमिटरको हुन्छ भने चौडाई यसको 40 देखि 50 नानोमिटरको हुन्छ त्यसैगरी फर्टिलाइज एग अनफर्टिलाइज एग अपरिपक्व फुललाई हेर्ने भने यो लामचो आकारको हुन्छ रेक्टेंगुलर इन शेप एन पहिलो खैरो रङको हुन्छ यो र यसको पनि बाहिर भाग चाहिँ बाक्लो एल्बुमिन कोटले ढाकेको हुन्छ तर यो एल्बुमिन कोट चाहिँ इरेगुलर कोट हुन्छ यो र यो ओभम ग्रानुल्सहरु यसको भित्रपट्टि रहेको देखिरहेको छु यसको भित्र रहेको हुन्छ र यो सेल वा सेल मेम्ब्रेन यसको पारदर्शी नै हुन्छ र यसको नाप 80 माइक्रोमिटर लामो हुन्छ भने 50 माइक्रोमिटर यसको चौडाई हुन्छ त्यसै गरेर हामीले कहिले कहीँ देख्न सक्ने अर्को एग हो डिकर्टिकेटेड सो फर्टिलाइज्ड एग को बाहिरी पट्टिको भाग यदि लस भएर गयो भने वा अल्बिनस कोट लस भएर गयो हराएर गयो भने त्यसपछिको अण्डालाई भन्छौँ हामी डिकर्टिकेटेड एग भन्छौँ सो यो पनि राउन्ड टु ओभल शेपकै हुन्छ गोल्डन ब्राउन इन कलर खैरो रङको हुन्छ भने यसको बाहिरीको कोट हराएको हुन्छ र यो चिप्लो नै हुन्छ यसको पारदर्शी हुन्छ र यसको साइज 55 माइक्रोमिटर इन्टु 40 माइक्रोमिटर भने कि 55 माइक्रोमिटर यसको लम्बाइ हुन्छ र 40 माइक्रोमिटर यसको चौडाइ हुन्छ अब यो सर्च कसरी त यो सर्ने भनेको जुनसुकै स्टेजको अण्डा खाँदा पनि सर्ने होइन फुड कन्टामिनेसनद्वारा यसको जुनसुकै लेभल खाइयो भने सर्ने होइन यसको एउटा निश्चित छ इम्ब्रानेटेड एग खायो भने मात्रै यो जुका सर्ने इम्ब्रानेटेड एग खानुको लागि चाहिँ भनेको यदि एउटा इन्फेक्टेड मान्छेले बाहिरी वातावरणमा दिसा गर्यो र त्यो अण्डा 10 देखि 40 दिनको हुन्छ त्यसपछि त्यो कन्भर्ट हुन्छ 10 देखि 40 दिनभित्रमै त्यो कन्भर्ट हुन्छ इम्ब्रानेटेड एगमा र त्यो इम्ब्रानेटेड एग यदि खायो भने त्यसलाई भन्छ यो रोग मानिसमा सर्यो भनेर भनिन्छ त्यो दूषित खाना पानी वा सागसब्जीद्वारा भ्रूणयुक्त इम्ब्रानेटेड एग खाइयो भने यो रोग मानिसमा चर्दछ लाइफ साइकल हेर्ने भने यो जुका स्क्यारिस रुमिकोइड्स वा राउन्डवर्मको लाइफ साइकल एउटा होस्ट मानिसमा नै कम्प्लिट हुन्छ सो मानिस यसको लागि डेफिनेटिभ होस्ट हो र यो मानिसले यदि इन्फेक्टेड मान्छेले दिशा गरेको जुका के अरे अण्डाहरूसँगै दिशा गर दिशासँगै जुका अण्डाहरू बाहिर आयो र त्यो बाहिर आएको अण्डा 10 दिनदेखि 40 दिनभित्रमा ऱ्याबिडिटी फर्म ऱ्याबिडेट ओभमा विकसित हुन्छ र त्यो यदि फुड कन्टामिनेसनद्वारा यदि मान्छेले खायो भने यसको लाइफ साइकल सुरु हुने हो सो हेरौँ लाइफ साइकल सो यदि एउटा इन्फेक्टेड मान्छे त्यसले इम्ब्रानेटेड एग मानिसले यदि निल्यो भने एउटा मानिसले इम्ब्रानेटेड एग खानाद्वारा पानीद्वारा सागसब्जीद्वारा केहीद्वारा यदि निल्यो भने त्यो जान्छ मानिसको स्टोमकमा स्टोमकमा गएपछि स्टोमकमा हुन्छ एसिएल त्यो एसिएलले त्यो एगको सेललाई डिजल्भ गर्छ र त्यसलाई कमजोर बनाइदिन्छ त्यो कमजोर बनाएपछि त्यो जान्छ अन्डा स्मल इन्टेस्टाइनमा स्मल इन्टेस्टाइनमा गएपछि त्यो स्मल इन्टेस्टाइनमा गए त्यो एक सेल डिजल्भ हुन्छ र रप्चर भएपछि त्यहाँबाट लार्वा बाहिर आउँछ जुन लार्वा त्यहाँ केही समयसम्म बस्छ र बसिसकेपछि त्यो लार्वा अहिले लार्वा नै हो इन्टेस्टाइनल वाललाई छेड्दछ वा पेनेट्रेसन गर्छ र त्यो पेनेट्रेसन गरेर सर्कुलेटरी सिस्टम पोर्टल सर्कुलेटरी सिस्टम थ्रु त्यो पुग्दछ लिभरमा सो अब यो इन्टेस्टाइनमा डाइजेस्टिभ सिस्टममा भएको लार्वा पुग्यो कहाँ त लिभरमा लिभरबाट ब्लड सर्कुलेसन थ्रु पुग्छ हर्टमा हर्टबाट लङ्समा पुग्छ जब लङ्समा पुग्छ त्यसपछि तिनीहरूले अल्भियोलाई देख्छ अल्भियोलाईमा
penetration garcha ra phir respiratory system tira lagcha to alveoli ma penetrate garyo bronchi ma jan bronchioles ma bronchioles bata bronchi bronchi bata trachea trachea bata larynx larynx bata pharynx pharynx ma gayo pachi gala ma kichkich huncha ra tyo phiri tya bata epiglottis through open huncha ra tya bata jump gayera gayauncha esophagus ma esophagus bata stomach hudai tyo small intestine ma aipugcha जब त्यो स्मल इन्टेस्टाइन हुन्छ त्यो लार्वा भइसक्छ एडल्टमा परिपक्व भइसकेको हुन्छ र त्यो लार्वाले अब म्याच्योर भयो म्याच्योर भएपछि फर्टिलाइजेसन गर्छ फर्टिलाइजेसन भएपछि त्यो प्रेग्नेन्ट हुन्छ वा ग्राभिड हुन्छ ग्राभिड वर्मले अन्डा पार्छ त्यो अन्डा त्यो मानिसले दिशा गर्दाखेरि दिशासँग बाहिरी वातावरणमा जान्छ बाहिरी वातावरण गएपछि त्यो फेरि 10 देखि 40 दिनभित्रमा त्यो कन्भर्ट हुन्छ इम्ब्रानेटेड एगमा त्यो इम्ब्रानेटेड एग फुड कन्टामिनेसन सागसब्जीद्वारा यदि अरू कुनै मान्छेले खायो भने यसको लाइफ साइकल पनि कन्टिन्यू त्यो मानिसमा हुन्छ त्यो यसरी यसको लाइफ साइकल कन्टिन्यू चलिरहेको हुन्छ भने यसबाट यो वर्मको इन्फेक्सन भएको हुनाले कुन कुन किसिमको विकृतात्मक असर सहरू वा प्याथोलोजी के हुनसक्छ त्यो हेरौँ हामी त्यो यो रोग लाग्यो भने वा यो वर्म इन्फेक्सन भयो भने त्यसलाई हामी भन्छौँ एस्क्यारियासिस भन्छौँ एस्क्यारियासिस लागेको दिनदेखि 2.5 महिनादेखि 3 महिनाभित्रमा मात्रै यसको साइन्सिमहरू देखा पर्छ कस्तो कस्तो साइन्सिम देखा पर्छ एब्डोमिनल डिस्कम्फर्ट कुकुस मुकुस एब्डोमिनल क्राम्पिङ एब्डोमिनल क्राम्पिङ एब्डोमिनल स्वेलिङ स्पेसली इनसाइड फिभर कफिङ वेजिङ नोजिया vomiting passing round worms and egg in the stool yo haru je esko common pathogenicity haru eosinophilia hun sakcha anemia hun sakcha black stool hun sakcha melanine stool hun sakcha so esta complications haru pani chan jaste complication ma hamile bowel obstruction intestinal blockage hun sakcha pancreatitis pancreas ko inflammation hun sakcha cholecystitis gallbladder ko inflammation hun sakcha peritonitis abdominal cavity ko lining ko inflammation garna sakcha bulbous twisting of the intestine intestine twist hunu tesko hun sakcha peritoneal granuloma scar tissue lining of the abdomen hun sakcha hepatic liver abscess garna sakcha ma liver abscess garna pneumonitis inflammation of the lung the lung ma des pani yele garna sakcha so yo complications haru hunu yo worm ko यसबाट डायग्नोसिस कसरी गर्ने के हुन्छ यसको एक्जामिनेसन यो डायग्नोसिस गर्नको लागि एस्ट्रोलुटिनियम गरेर यसको अन्डा माइक्रोस्कोप हेर्न सक्छ हामी माइक्रोस्कोपमा यो तिनवटा अन्डामध्ये कुनै अन्डा देख्यो भने यो फर्टिलाइजेड हो यो अनफर्टिलाइजेड हो यो डिकटिकेटेड एग हो यो अन्डामध्ये कुनै अन्डा देखियो भने हामी यसलाई राउन्ड वर्म इन्फेक्सन भएको भन्ने कुरा हामी रिपोर्टिङ गर्न सक्छौँ ओभा अफ द राउन्ड वर्म सिन अर ओभा अफ द स्क्यासमेन्ट बाइ सिन भन्ने हामी रिपोर्टिङ गर्छौँ र यो फर्टिलाइज र अनफर्टिलाइजमा के फरक छ अलिक कहीँ कहीँ कन्फ्युजन हुन्छ फर्टिलाइज यदि मेल र फिमेलको सेक्सुअल कन्ट्याक्ट भएपछि बनेको अन्डा हो भने फर्टिलाइजेड सेक्सुअल कन्ट्याक्ट भएको छैन अन्डा पार्दै हुन्छ चाहिँ अनफर्टिलाइजेड र डिकटिकेटेड एग भनेको फर्टिलाइज एगको बाहिरी खोल यदि लस भयो भने त्यसलाई भन्छ डिकटिकेटेड एग अब यसबाट रोकथाम कसरी गर्ने बच्ने कसरी त्यो चर्पीमा दिशा गर्नु गर्ने गर्नुपर्दछ जुका परेको व्यक्तिलाई उपचार गराउनु पर्दछ व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ समुदायमा स्वास्थ्य शिक्षा प्रदान गर्नुपर्दछ खानेकुरा राम्ररी पखालेर र राम्ररी पकाएर खानुपर्दछ दिशालाई मलको रूपमा प्रयोग गर्नु हुँदैन खेतबारीमा काम गर्दा ग्लोभ्सको प्रयोग गर्नुपर्दछ त्यस्तै चप्पल लगाएर हिँड्नु गर्नुपर्दछ यी थियो हाम्रो प्रिभेन्सनहरू त्यो यति हाम्रो स्क्यारिस युनिक्वाइट्सका बारेमा थियो र मलाई लाग्दछ आशा छ तपाईँहरूलाई यो भिडियो राम्रो लागेको होला यसमा तपाईँहरूलाई केही भन्नुपर्ने भयो कि भयो यसमा चाहिँ तपाईँहरूले मलाई लाइक कमेन्ट गर्नुहोला राम्रो लाग्यो भने लाइक गर्नुहोला मन पऱ्यो भने अरूलाई पनि सेयर गरेर सब्सक्राइब र बेल आइकन गरिदिनुहोला थ्याङ्क्स फर वाचिङ र तपाईँलाई अरू पनि मैले भिडियोहरू यहाँ चाहिँ राखेको छु जुन भिडियोहरू चाहिँ छ त्यो भिडियोहरू पनि हेर्नुहुन्छ आ
आजका साथ म बिदा हुन्छु। मेरो अरु भिडियोहरु तपाईले